दी हजुर र पूजाको रिलेसनसिप क्लियर गरिदिनु न सबैको लागि। अघि पनि मैले भने इट्स नट अ हलिउड मुभी, इट्स एन अमेरिकन मुभी। अमेरिकन इन्डिपेन्डेन्ट मुभिज एन्ड हलिउड मुभिज आर डिफरेन्ट। प्रड्युसरहरू भेट्दैन, प्रड्युसरहरूले इन्ट्रेस्ट गर्दैन, इन्ट्रेस्ट राख्दैन फिल्म बनाउनलाई भनेर एकदमै धेरै भन्नुभएको छ। तर मेरो पर्सेप्सन चाहिँ अलिकति डिफरेन्ट छ। यति धेरै कमेन्ट्सहरू आइरहेको छ, म सबै पढ्न भ्याउँछु कि पाउँदैन। अब वर्षा दिलाई लाइभमा जोइन गर्नु न। र आई विश आई कुड, तर मैले उसलाई इन्फर्म गरेको छुइनँ कि आई बी लाइभ भनेर। मैले अघि नै प्लान गरे भए चाहिँ आई कुड हेभ जोइन हर, तर आई डोन्ट थिङ्क अलि पोसिबल छ। फेरि मैले फोन गर्नुपर्ने होला। आएर मैले जोइन पनि कसरी गर्छु यसमा, आइ एम नट स्योर है। ठिक आएको छ दिदी कनेक्सन रे बिदीले, ओके होपफुल्ली राम्रै आएको छ होला। फाइन, हाउ अबाउट सैनिक मेमोरी रे? ओके, सैनिकको मेमोरीको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै लट अफ मेमोरिज छ त्यो स्कुलमा चाहिँ मेरो सेभेन इयर्स अफ माई लाइफ होइन। र मैले यहाँ अब अहिले भन्दाखेरि चाहिँ धेरै टाइम जान्छ। सो अस्ति भर्खर मैले मेरो सानको पेजबाट भनेको छ लगाएर आलमुनी एसोसिएसन छ त्यो, त्यसको त्यो त्यसलाई डिस्क्राइब गर्नुभन्दा पनि तपाईँहरूले मेरो फेसबुक पेजमा, फेसबुक प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। इट्स स्टिल देयर। ओके, अब त के, ओके 869 जनाले हेरिराख्नु भएको छ हामीलाईले। तपाईँको र निश्चलजीको रिलेसन कस्तो चलिरहेछ अरे? ग्रेट चलिरहेछ, एकदमै राम्रो चलिरहेको छ। मैले एक्ज्याक्टली यस्तै चलिरहेको छ भन्न सक्नुहुन्न तपाईँहरूले, हेर्नु देख्न सक्नुहुन्छ कस्तो चलिरहेको छ। मैले कहिले काहीँ स्टोरिजहरूमा पनि सेयर गरिरहेको हुन्छु, मेरो पोस्टहरू सेयर गरिरहेको हुन्छु, हामीसँगै भएको हुन्छ, त्यस्तै चलिरहेको छ। इट्स फन, रमाइलो भइरहेछ। तपाईँ र प्रदीप दाको मुभी वेट गर्दैछु अरे श्रेष्ठ चन्द्रजीले। यस, म पनि वेट गर्दैछु। I'm waiting for people to offer us ekdam ramro script ma aru ke sa ta question haru okay sabai jana hi hi bhanne hununcha love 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 cha sabai jana lai te aru ke cha question haru दिदी बिहेपछि कस्तो कस्तो चेन्जेस फिल गर्नुभयो अरे आकृति आचार्यले? वेल, अब बिहेपछि मैले बिहेपछि मैले कम्प्लिटली यस्तै फिल गराएको छु भनेर त मैले भन्नु मिल्दैन, तर आई ट्राइड नट चेन्जिङ माइ सेल्फ। किन भन्दाखेरि हाम्रो मेन प्रब्लम चाहिँ स्पेसली केटीहरूमा र सोसाइटीमा नि एउटा के प्रब्लम छ भन्दाखेरि, बिहा गरेपछि चाहिँ ओके एउटा त्यो स्ट्यान्डर्ड सेट गरिदिएको छ क्या। बिहा भइसकेपछि यु सुड बी लाइक द्याट, यु सुड बी लाइक द्याट, यु सुड बी बिहेभिङ सर्टन वेमा, यु सुड टक सर्टन वेमा, यु सुड हुन्छ नि स्पिक सर्टन वेमा, यु सुड ड्रेस अप सर्टन वेमा, यु सुड थिङ्क सर्टन वेमा, धेरै कुराहरू छ। कतिजना बिहा भएको मान्छेहरूले मेरो कुरा बुझ्न सक्नुहुन्छ, कतिजनाले बुझ्नु हुँदैन होइन। हो त्यो कुरा चाहिँ मैले सकेसम्म अभोइड गर्न ट्राई गरेँ। आई जस्ट ट्राई टु बी माई सेल्फ एन्ड आई जस्ट ट्राई टु बी वाट आई वाज, बिकज बिहा भयो भन्ने बित्तिकै त्यो मान्छेलाई प्रेसर लिएर, स्पेसली केटी मान्छेहरूले, केटा मान्छेहरूलाई त्यो प्रेसर हुँदैन, तर हुन्छ कति केसेसमा, तर भयो ओके फेरि आयो। कम्पेरिटिभली केटीहरूलाई अलिकति त्यो प्रेसर चाहिँ चेन्ज हुनुपर्छ भन्ने प्रेसर छ, त्यो प्रेसर चाहिँ मैले कहिले पनि लिन चाहेन, लिएन पनि। अनि म आई डोन्ट नो, आफ्टर गेटिङ म्यारिड 2-3 महिनापछि मेरो साथीहरूले भेटेपछि वर स्टिल सेम, त उस्तै सस्तो हुन्थ्यो नि। कस्तो हुन्छ त बिहा भएपछि चाहिँ, किन के चाहिँ चेन्ज हुन्छ र मान्छे बिहा भएपछि भन्ने जस्तो मलाई फिल हुन्थ्यो क्या। सो मैले चाहिँ यस्तो चेन्ज ल्याउन खोजेन, भन्दा भन्दै पनि मेरो आफ्नो पर्सनल चेन्जेस नहोला, तर कति कुराहरू चाहिँ चेन्ज हुन्छ भनेर डिफ्रेन्ट हुन्छ। अलिक नेट गयो ओके, मेन्टालिटी अलिकति चेन्ज हुन्छ, आफ्नै पनि मेन्टालिटी म चेन्ज हुँदैन भन्दा भन्दै पनि कति कुराहरू चेन्ज हुन्छ। अलिकति रेस्पोन्सिबल भइन्छ धेरै कुरामा होइन, बिकज यु हेभ टु फ्यामिलिज, यु हेभ हस्बेन्ड बाई यर साइड, त्यो कुराहरू अलिक सानो सानो कुराहरू चाहिँ अलिकति चेन्ज हुन्छ, रेस्पोन्सिबिलिटिजहरू बढेको जस्तो लाग्छ। सो या, त्यस्तै कुरा हो, तर आई ट्राई नट चेन्जिङ माई सेल्फ एज फार एज पोसिबल। खरेल नाइसा, प्लिज सेक माई नेम रे खरेल नाइसा, हेलो।
दिदी मलाई नि मुभी खेल्न मन छ अरे. ओके, मुभी खेल्ने भन्दा पनि तपाईँलाई अब इन्डस्ट्रीमा काम गर्न मन छ भने यु क्यान जस्ट टेक एन इनिसिएटिभ. तपाईँले क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ, विच आई डिन्ट नो पहिलाको टाइममा चाहिँ क्लासेसहरू हुन्छ भनेर, थिएटर्सहरू हुन्छ भनेर, जुन अहिले म एकदम मिस गर्छु थियोरिटिकल नलेज जुन छ. थ्याङ्कफुल्ली मैले धेरै कुरा सिक्न पाएको छु अब हुन्छ नि 6-7 मुभिजबाट, तर जति त्यो थियोरिटिकल नलेजबाट चाँडै सिक्थेँ त्यो अलिकति ढिला सिकेँ होइन. तपाईँहरूले आफूलाई कसैलाई पनि इन्डस्ट्रीमा काम गर्न मन छ या फिल्म इन्डस्ट्री जोइन गर्न मन छ या बिस हुन्छ नि अराउन्ड दस यो मिडिया सेक्टर जोइन गर्न मन छ भने चाहिँ यु क्यान जोइन अस्कर कलेज पनि छ जहाँ तपाईँहरूले एक्टिङदेखि फिल्म मेकिङदेखि र धेरै कुरा सिक्न सक्नुहुन्छ. थिएटर्सहरू जोइन गर्न सक्नुहुन्छ. दिपाञ्जलि श्रेष्ठले कस्तो नेचुरल हेयर रे. नेचुरल हेयरै हो मेरो यो. एक्चुली मेरो हेयरको केसमा चाहिँ अलिकति लक्की छु म एकदमै धेरै. अब एज यु गाइज नो सुटिङ गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, मेकअप जस्तै हेयर पनि म्याक्सिमम् हिट युज गर्नुपर्ने हुन्छ, केमिकल्स चाहिँ म युज गर्दिनँ हेयरमा. सो त्यो हिसाबले पनि त्यो गर्दा गर्दै पनि मेरो हेयर चाहिँ टचवुड एकदमै हेल्दी छ, हेल्दी अनि थिक पनि छ. सो त्यो कुरामा चाहिँ आइएम रियली लक्की. तर एकदमै धेरै हेयर ओइलिङ गर्छु म. अहिले हामीलाई 1013 जनाले हेर्दै हुनुहुन्छ. सो हेयर ओइलिङ एकदमै म्याक्सिमम् गर्छु. नहुनुभन्दा अगाडि जहिले पनि हेयर ओइलिङ चाहिँ गर्छु र हेयर ओइलिङ पनि म आफै गर्नु भन्दा अरू कसैलाई गर्न दिन्छु. सो आज त्यो सर्कुलेसन ब्लड सर्कुलेसन एकदम राम्रोसँग हुन्छ हेयर मसाज गरेर चाहिँ. सो या लभ यर क्यारेक्टर नाइन भन्नु ल फाइभ रे. थ्याङ्क यू सो मच. आई मेरो डुएट क्यारेक्टर छ त्यसमा चाहिँ. एज वी अल नो बलिउड इज वे बिगर देन कलिउड, वाट आर वी ल्याकिङ टु बी इन द्याट पोजिसन रे. ओके, अब यस्तो छ मैले एक्ज्याक्टली यही ल्याक गरेको छ भनेर भन्नु रेलेभेन्ट नहोला, तर एज पर माई एक्सपिरियन्स मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी 10 इयर्स ब्याक गएर हेर्दाखेरि चाहिँ विभ ग्रोन अप सो मच कलिउड, तर टेक्निकली मात्रै के फिल्म कन्टेन्ट वाइज हामी वि स्टिल नट देयर, हामी ग्रोनै गरेको छैनौँ. मेकिङ वाइज कुन हिसाबमा टेक्निकली अलिकति ग्रो गरेको छ, मेकिङमा नि कन्टेन्टको हिसाबले या मेकर्सहरूको अलिकति डिफ्रेन्ट पर्सेप्सनमा फिल्म बनाउने त्यो ल्याक गरिरहेको छौँ एकदमै. अब हामी एक्टर्सहरूमा पनि कति कुरामा ल्याक होला, कति कुरा ल्याक गर्छौँ होला हामीले पनि होइन, तर हामी कन्टेन्ट एकदमै ल्याक गरिरहेको छौँ जस्तो लाग्छ. तर तपाईँहरूले बलिउड मुभिजहरू हेर्नुभयो भने एज एन अडियन्स मैले बलिउड मुभिज हेर्दाखेरि चाहिँ 10 इयर्समा यस्तो फ्लिप के बलिउड मुभी एकदमै चाँडो उनीहरू कन्टेन्ट वाइज र मेकिङ वाइज त आई थिङ्क देवर पहिलादेखि नै टेक्निकली पनि राम्रो नै थियो, बिकज मार्केट इज बिग होइन, उनीहरूको मार्केट एकदमै राम्रो छ, हाम्रो मार्केट एकदमै सानो छ. त्यो हिसाबले पनि हाम्रो पपुलेसनै सानो छ, हामीले धेरै इन्भेस्ट गरेर रिस्क लिन नै गाह्रो छ होइन. सो तर इन्भेस्टमेन्टको कुरा मात्रै आउँदैन, कन्टेन्ट पनि हामीले एकदमै कस्तो भन्दाखेरि कति राम्रो कन्टेन्ट्सहरू छ हाम्रो नेपालमा पनि, कति राम्रो सब्जेक्ट्सहरू छ जसलाई ल्याएर फिल्म बनाउन सकिन्छ, तर त्यो कुरामा चाहिँ एक्सपेरिमेन्ट गरिरहेको देख्दैनौँ कि. सो त्यो कुरा पनि हो र अडियन्सहरू अघि अब धेरैजना युट्युबमा फिल्म कहिले आउँछ, युट्युबमा कहिले फिल्म आउँछ भन्नु भन्नुहुन्छ, युट्युबमा फिल्म कुरेर नबसौँ होइन, हलमा गएर पनि फिल्म हेरौँ वर्दित जस्तो लाग्छ भने तपाईँहरूलाई कुनै पनि फिल्म वर्दित जस्तो लाग्छ त्यो अल्छी गरेर युट्युबमा आइहाल्छ नि भनेर सोच्दाखेरि चाहिँ कति मान्छे राम्रो फिल्म बनाउँदा बनाउँदै पनि उसले त्यो इन्भेस्टमेन्ट रिटर्न पाउँदैन कि. त्यो हिसाबले तपाईँहरू एटलिस्ट कति फिल्म चाहिँ वर्थ इट सबै फिल्म हेर्न जानु पनि भन् म भन्दिनँ, बिकज तपाईँहरूको नि टाइम मनी वेस्ट हुने चान्सेस धेरै हुन्छ होइन. तर तपाईँलाई कुनै फिल्म चाहिँ वर्थ इट जस्तो लाग्छ, ए यो फिल्म चाहिँ राम्रै होला कि, मैले 250 रुपियाँ खर्च गर्दा पनि ठिकै हुन्छ है भन्ने जस्तो लाग्छ भने तपाईँहरू युट्युबमा कुरा नबसिदिनुहोस् जस्तो एटलिस्ट हलमा गएर हेरिदिनु भयो भने तपाईँको 250 100 मान्छे गएर हेर्दाखेरि पनि एटलिस्ट प्रड्युसरको हातमा केही त आउँछ नि त. सो त्यो युट्युबमा हाम्रो जुन फिल्म कुरेर बस्ने कल्चर छ त्यो पनि एकदमै अलिकति ठिक हुँदैन जस्तो लाग्छ. मनी हाइस्ट कस्तो लाग्यो अरे, मैले मनी हाइस्ट हेरेको छैन, अलिक पछि हेर्छु म त्यो. लट्स अफ लभ फ्रम पोखरा भन्नुभएको छ मिलदीप थापाले, थ्याङ्क यू सो मच. ओके, तपाईँहरू मैले त्यो अघि तपाईँ भयो ओके.
तपाईँहरूको इन्ट्रेस्टिङ कुरा छ भने भन्नुहोस्, सेयर गर्नुहोस्, म पनि पढिदिन्छु। आकृति आचार्यजीले फेरि लेख्नु भएको छ, युआर लक्की बट इट डिपेन्ड्स अपन द बोइज फ्यामिली पनि है, आफूले आफूलाई चेन्ज गर्दिन भन्दा भन्दै पनि यु निड टु चेन्ज युर लाइफ स्टाइल गेट्स डिफरेन्ट कम्प्लिटली। वेल आई अग्री, म यो भन्दिनँ कि तपाईँमै कम्प्लिट डिपेन्ड हुन्छ भनेर म भन्दिनँ, तर कति कुरा चाहिँ आफ्नो फ्यामिलीमा, आफ्नो इनलजहरूको फ्यामिलीमा पनि डिपेन्ड हुन्छ, तर इट्स नट द्याट म चाहिँ त्यो फेजबाट गुज्रिनँ या हुन्छ नि, जस्ट बिकज आई डोन्ट सो डजन्ट मिन मैले चाहिँ त्यो के पनि फिल गरेँ या मिडल क्लास फ्यामिली या तपाईँहरू नर्मल मान्छेहरू जस्तो फिल गर्ने कुरा मैले चाहिँ आई डोन्ट ह्याभ टु गो थ्रु इट भन्ने होइन, म कति कुरा सेयर गरिदिनु होला त्यो आफ्नो ठाउँमा छ, तर सबैभन्दा तपाईँले आफ्नो स्पेस कसरी बनाउने र आफ्नो स्पेस कहाँ बनाउने भन्ने कुरा चाहिँ एउटा मान्छेमा मात्रै डिपेन्ड हुन्छ, त्यो भनेको तपाईँ आफू मात्रै हो कि। सागर अफिसियलले हलिउडको चर्चा छ नि स्वास्थ्यमा म्याम, ओके वेल अघि पनि मैले भने इट्स नट अ हलिउड मुभी, इट्स एन अमेरिकन मुभी, अमेरिकन इन्डिपेन्डेन्ट मुभिज एन्ड हलिउड मुभिज आर डिफरेन्ट। हलिउड मुभिज भनेको चाहिँ कसो वार्नर ब्रोजहरूको मुभिज भयो होइन, इट्स अ हलिउडको प्रड्युसर्सहरू प्रडक्सन नै हलिउडको भयो, तर अमेरिकन मुभिज भनेको इट्स डिफरेन्ट। अब बलिउडतिर चाहिँ एभ्री इन्डियन मुभिज आर कल्ड बलिउड मुभिज होइन, तर हलिउडमा चाहिँ हलिउड भनेको डिफ्रेन्ट प्रोडक्सन हाउसेसहरू भएको भयो, अमेरिकन मुभी इज डिफ्रेन्ट मुभी। तर एज आई सेड इट अर्लियर, मैले अहिले पनि कन्फर्म गर्न मिल्दैन सबै कुराहरू, येट टु बी डिसाइडेड, होपफुली सबै राम्रो हुन्छ। म ओके, आई गेट माई बेस्टेस्ट भर्जन अफ सेयरिङ मिम इन क्वारेन्टिन, वेल इट्स फन एक्चुली, म पनि फ्रेन्ड्सहरूसँग मिम्सहरू सेयर गरिरहेको हुन्छु, ट्रोलहरू सेयर गर्दा इट्स फन बिकज हुन्छ नि हाँस्न रमाइलो हुन्छ एकछिन, तर कति कुरा चाहिँ हामीले ध्यान पुऱ्याउनु पर्छ मिम सेयर गर्ने, ट्रोल सेयर गर्ने भनेर, अरू कसैलाई हुन्छ नि हार्म हुने या अरूलाई कसैले कसैलाई अलिकति सेन्सिटिभ इस्युजहरूको मिम्सहरू छ भने चाहिँ त्यस्तो सेयर गर्नुभन्दा पनि अलिकति अभोइड गर्नु नै ठिक हुन्छ, बिकज हामी एकछिन हाँस्छौँ तर त्यो मान्छेलाई कतिको अफेक्ट गर्छ त्यो कुराले, त्यो कुरा सर्कुलेट भयो भने त्यो मान्छेसम्म पुग्यो भने कति अफेक्ट हुन्छ भन्ने कुरा पनि हामीले साइड बाई साइड चाहिँ सोच्नुपर्छ। के ड्रामामा माई गर्लफ्रेन्ड इज गुमी हो हेर्नु ती राम्रो छ अरे, वेल आई एम नट मच इन्टु यो कोरियन ड्रामाजहरू, मैले कोरियन ड्रामा हेरेकै, मैले फर्स्ट टाइम हेरेको अस्ति क्रास ल्यान्डिङ गर्ने त्यो हेरेको थिएँ, मलाई एकदम राम्रो लाग्यो, त मलाई किन पनि राम्रो लाग्यो भन्दाखेरि चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने यो नर्थ कोरिया र साउथ कोरियाको केमिस्ट्री जुन छ, या भनौँ बेसिकली नर्थ कोरियाको सिचुएसन, त्यहाँको सर्कमस्टेन्स चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ, म युट्युबतिर पनि सर्च गरेर आउँछु त्यसको हुन्छ, त्यहाँको रियालिटीहरू, त्यहाँको मान्छेहरूको लाइफस्टाइल, लाइभलीहुडहरू सबै युजली भन्न सर्फिङ गरेर आएको हुन्छु, र ट्याक्क मैले सिनप्सिस हेरिरहेको थिएँ नेटफ्लिक्समा आयो, अनि सिनप्सिस हेर्दाखेरि नर्थ कोरिया साउथ कोरियाको यताउता भनेर आयो, के रहेछ अरे हेर्दा हेर्दा इन्ट्रेस्टिङ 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 लाग्न थाल्यो, सो त्यो चाहिँ मलाई राम्रो लागेको थियो। मैले अर्को माई लभ फ्रम स्टार्स भन्ने पनि सुरु गरेको थिएँ, तर त्यो चाहिँ मैले पुरै हेरेको छुइनँ, त्यो मैले हेरेको चाहिँ यही दुइटा मात्रै हो। बुलबुल कहिले आउँछ युट्युबमा अरे, मैले अघि भने आई थिङ्क बुलबुल यति चाँडै आउँछ युट्युबमा, आउँदैन। मिराकल इन सेल नम्बर 7 इज गुड इन नेटफ्लिक्स, यस मैले एकदमै धेरै सुनिरहेको छु, यो चाहिँ म पनि हेर्छु, मिराकल इन सेल नम्बर 7 भन्ने चाहिँ मैले आई थिङ्क मेरो लिस्टमा पनि राखिसकेको छु, यो पनि म चाँडै नै हेर्छु। तर मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि म्याक्सिमम् मान्छेहरूले एकदम ऊ गर्नुहुन्छ कि, गर्नुहुन्छ भन्दा पनि अब फर इक्जाम्पल मनी हाइएस्ट होइन, मान्छेहरूले सबैजना मनी हाइएस्ट भने मन भयो भनेपछि मलाई त्यो कस्तो त्यतातिर खासै त्यो हेर्न मन त लाग्छ, तर अहिले हेर्दिनँ, यो अलिक एकदमै यो सबैजनाले गराएको हेर्थ्यो अलिक पछि हेर्छु भनेर, त्यो प्यारासाइट आएको बेला पनि त्यो जुन टाइम अस्कर्स जित्यो त्यो बेला प्यारासाइट सबैजनाले प्यारासाइट प्यारासाइट भनेर चाहिँ त्यो टाइममा चाहिँ मलाई अहिले हेर्दिनँ, अलिक पछि हेर्छु, अलिकति त्यो हुन्छ नि स्टेबल भएपछि हेर्छु जस्तो फिल हुन्छ क्या, सो अलिकति मलाई चाहिँ अफ मुभिजहरू हेर्न मन लागिरहेको छ जुन चाहिँ अलिक फेमस भन्दा पनि, सो मनी हाइएस्ट पनि हेर्नुपर्ने छ तर अलिक पछि। मदन बहादुर हरिबहादुर झनै बवाल छ, आई नो राइट, मलाई सागरले भन्यो, तर म अघि भर्खर मेरो त घर मेरो घरमा एभ्री नाइट एभ्री इभिनिङ अहिले पनि मेरो उतापट्टि ओहो भन्ने
मदन दादाहरू आई थिङ्क सकिसक्यो होला. मैले त्यो टिभीमै टेलिभिजनमै हेर्थेँ पहिला ब्याक देन, आइरहनु 5-6 इयर्स अगाडि हेरेर सबै एपिसोड सिद्धाकै हो यसै पनि. तर अहिले पनि मदन दादाहरू बाद हेरेर तर अहिले चाहिँ आज चाहिँ दे आर वाचिङ ओहो भन्ने मैले लगाइदिएको थिएँ. एक्चुली टिभीमा टेलिभिजनमा त्यही हेरिरहनु भएको छ युट्युबबाट. आई थिङ्क अलमोस्ट मैले चाहिँ हरिवंश दाई र मदन कृष्ण दाईको म जोडीको हरौँ न स्पेसली उहाँहरूको कुनै पनि आएर कुनै पनि सिरिज मैले छुटाएको छुइनँ होला. म बच्चादेखि नै एकदमै आई वाज रियली इन्टु यो महको सिरिजहरू र सबै नै हेरिरहेको छु. तर अहिले पनि रिपिटेडली पनि हेरिरहेको छु. मेरो घरमा नि एकदमै इन्ट्रेस्टेड हरिबहादुरको मदन बहादुरको हेरेर हरिवंश दाई र मदन दाईको हेर्नलाई चाहिँ इट्स फन. तर एकदमै रमाइलो हुन्छ. वाच्ड घामाचेरी अन भिडियो पसल एप रे. यस, घामाचेरी पनि भिडियो पसलमा आएको छ. एज अ सेरिड अर्ली युट्युबमा अब मुभिजहरू आई डोन्ट थिङ्क आउँछ. सो यस्तो एपहरू चाहिँ तपाईँले डाउनलोड गरेर राख्दा ठिक हुन्छ होला. जहाँ चाहिँ अलिकति भयो भने तपाईँले थोरै भनौँ न धेरै पैसा होइन कि इट्स नट द्याट 500,000 तिर्ने होइन, 50 रुपियाँ, 200 रुपियाँ, 100 रुपियाँ तिरेर तपाईँले फ्यामिलीसँग बसेर फिल्म हेर्न सक्नुहुन्छ. सो यस्तो एपहरू चाहिँ आई थिङ्क अब अलिकति कल्चरमा ल्याउनुपर्छ नेपालमा पनि. लभ यु सो मच भन्नुभएको छ मनिषाजीले. लभ यु, यति धेरै मेसेज आइरहेछ, यति धेरै मेसेज आइरहेछ, यति धेरै आई मिन के भन्छ कमेन्ट्स आइरहेछ. यति धेरै धेरै मेसेज आइरहेछ. थ्याङ्क यू सो मच. थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू. फिल्म इन्डस्ट्री कहिले पहिला जस्तो होला अब अरे. वेल, अब फिल्म इन्डस्ट्री कहिले पहिला जस्तो होला भनेर त्यसरी एक्ज्याक्टली हाइपोथेटिकल्ली म चाहिँ भन्न सक्छु यस्तो होला त्यस्तो होला भनेर होइन, तर यही नै होला भनेर भन्न सकिँदैन. तर आइ एम होपफुल. त्यस्तो ब्याड सिचुएसनमा धेरैजनाले भनिरहनु भएको छ अलिकति सिचुएसन अलिकति बिग्रिन्छ, सिचुएसन नराम्रो हुन्छ, या मान्छेहरूले फिल्म प्रड्युस गर्दैन, मान्छेहरू प्रड्युसरहरू भेट्दैन, प्रड्युसरहरूले इन्ट्रेस्ट गर्दैन, इन्ट्रेस्ट राख्दैन फिल्म बनाउनलाई भनेर एकदमै धेरै भन्नुभएको छ. तर मेरो पर्सेप्सन चाहिँ अलिकति डिफ्रेन्ट छ बिकज अब हामी पनि हुन्छ नि लकडाउन खुल्ने बित्तिकै हाम्रो फर्स्ट हुन्छ नि मान्छे फ्रेस हुनको लागि के खोज्छ भन्दा एन्टरटेन्मेन्ट खोजिरहेको हुन्छौँ होइन. तर के हुनु पऱ्यो भन्दाखेरि चाहिँ भाइरस इराडिकेट हुनु पऱ्यो. लकडाउन खोल्ने बित्तिकै भन्नु खोजे होइन कि मैले भाइरस यहाँ गइसकेपछि या कुनै ट्रिटमेन्ट आइसकेपछि चाहिँ आई थिङ्क मान्छे झन् इन्टरटेन्मेन्ट खोज्नुहुन्छ सबैजनाले होइन. सो अझ हामीलाई चाहिँ एउटा कसो बेनिफिट छ जस्तो लाग्छ गेटिङ ब्याक टु नर्मल इन्टरटेन्मेन्ट सेक्टर चाहिँ. र अर्को कुरा चाहिँ अब पहिला पनि इन्डस्ट्री मात्रै हेर्ने हो भने त्यही हिसाबले त्यस्तो बुस्टअप भएको इन्डस्ट्री होइन. त्यही पनि प्रड्युसरहरूले प्रड्युस गरिराख्नु भएको थियो फिल्म. 100 फिल्म भन्दाखेरि 5 फिल्म राम्रो गर्थ्यो. त्यही पनि प्रड्युसरहरूले आई मिन इन्भेस्ट गरिराख्नु हुन्थ्यो. सो आई डोन्ट थिङ्क यो पछि पनि मान्छेहरूले त्यस्तो हच्किन्छ पैसा हाल्नलाई या फिल्म इन्डस्ट्री ध्वस्त हुन्छ जस्तो त मलाई लाग्दैन. आई एम प्रिटी मच होपफुल कि राम्रै हुन्छ अझै पनि इन्डस्ट्री बिकज मान्छेहरूले इन्टरटेन्मेन्ट खोज्नै हुन्छ. फ्लोरमा त गएको मुभीहरू फेरि कन्टिन्यू हुन्छ, फ्लोरमा नगएको मुभिजहरू प्लान गरेको मुभिजहरू फ्लोरमा जान्छ होला होपफुल्ली. त्यही नै हो. लभ फ्रम चाइना वुहान रे. ओके सौगाजीले स्टे सेफ चाइनाको. आई थिङ्क अहिले चाहिँ अलिकति डेथ रेट पनि घटेको छ र भिक्टिम रेट पनि घटेको छ. सो आई होप यु आर फाइन र स्टे सेफ. दि हजुर र पूजाको रिलेसनसिप क्लियर गरिदिनु न सबैको लागि रे देवकोटा पूजाजीले. ओके पूजाजी नै हुनुहुँदो रहेछ. मलाई अब त्यस्तो क्लियर गर्ने कुरा केही पनि छैन होइन. यस्तो हो, पहिला जुन जति कुरा भयो लाइक आई डोन्ट 4-5 मन्थ्स अगाडि दिस द सिचुएसन वाज जस्ट ब्लोन आउट अफ प्रपोर्सन. कति कुराहरू चाहिँ वाज जस्ट मेरा हुन्छ नि एकदमै फर्स्ट क्रिएट गरेको जस्तो मात्रै लाग्छ मिडियाले. मैले पहिला पनि क्लियर गरिसकेँ त्यो कुरा. पूजा र म भनेको चाहिँ कसो सी एज एन एक्ट्रेस, आइ एम एन एक्ट्रेस, वी आर कन्टेम्पोरिज. हामी एकअर्काको कन्टेम्पोरिज हो. तर हामी हाभिङ सेड द्याट हामी त्यस्तो भेट्ने या त्यस्तो भएको छैन कहिले पनि. वी हेभ मेट लाइक आई डोन्ट नो वान्स अर ट्वाइस. तर हामी एकदमै राम्रो टर्ममा थियो. वी स्टिल आर. तर हामी भनेको त्यस्तो भेटेकोमा हाईहरू राम्रोसँग हुने. तर त्यो एउटा न्युज जसले चाहिँ एकदमै हुन्छ नि ऱ्यान्डम न्युजहरू बनाएर चाहिँ हामी दुईजनाको एउटा त्यो उ गर्न खोज्नु भएको थियो. बट इट्स
इट्स ओके, हामी दुईजनामा एउटा क्ल्यारिटी के छ भन्दाखेरि चाहिँ वी आर ओके, र इट ह्यापन्स. मिडिया भनेको यस्तै हो, जुन चाहिँ पिपल क्रिएट फर्स्ट आउट अफ नथिङ भन्ने कुरा चाहिँ उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ. इट्स बिन लाइक आई डोन्ट नो 4-5 इयर्स वी बिन वर्किङ, सो त्यो कुराले हामीलाई केही पनि म्याटर गर्दैन. र हामी वेन वी मिट, हाम्रो एकदमै क्याजुअल मिटिङ हुन्छ, विल ह्याभ फन त्यही नै हो. तर त्योभन्दा बाहेक हामी दुईजना बिचमा चाहिँ केही पनि त्यो एउटा बिटरनेस हुन्छ, जुन एउटा त्यो ग्रजेस हुन्छ, आई डोन्ट थिङ्क मेरो साइडबाट छैन, आई होप उसको साइडबाट पनि छैन होला, बिकज वी बोथ आर एडुकेटेड, र हामी दुवैजनामा त्यो एउटा नलेज चाहिँ के छ भन्दाखेरि ए यस्तो चाहिँ हुन्छ मिडियामा, इट्स ओके, हामीलाई केही फरक पार्दैन भनेपछि अरूले लेखेर केही पनि हुन्छ भन्ने त्यो नै छैन, सो इट्स ओके. हाम्रो साइडबाट चाहिँ आई थिङ्क इट्स भेरी क्लियर र एकदमै स्मुथ छ हामी दुईजनाको रिलेसन चाहिँ. ओके, मलाई क्वेसन आइरहेछ. नेपालगञ्ज रक्षाजीले माई फेभरेट एक्ट्रेस अन नेपाली फिल्म इन्डस्ट्री, थ्याङ्क यू सो मच रक्षाजी. हाँ, यति धेरै आइरहेछ मलाई कमेन्ट्सहरू. ओके, के गर्नुहुन्छ तपाईँहरू, लेट्स मेरो बारेमा त कति कुरा गर्ने होइन, तपाईँहरूको केही इन्ट्रेस्टिङ कुरा छ भने भन्नुहोस्, म यहाँ पढ्छु अनि फेरि त्यसपछि म अरूहरूको त्यसको बारेमा राय बुझ्छु, र फेरि हामी वी क्यान टक अबाउट द्याट स्पेसिफिक टपिक. केही इन्ट्रेस्टिङ कुरा छ भने वी क्यान सेयर. दि विच इज अर फेभरेट प्लेस इन नेपाल रे? वेल, नेपालमा त काठमाडौँ इज माई फेभरेट प्लेस, नट जस्ट नेपालमा, वर्ल्ड माई फेभरेट प्लेस इज माई प्लेस इज काठमाडौँ. दिस सेयर यर स्किन केयर रुटिन रे? वेल, स्किन केयर रुटिनको कुरा गर्नु पर्दाखेरि मेरो जस्तो इन्ट्रेस्टिङ स्किन केयर रुटिन केही पनि छैन, सिन्स आइ एम अन माई मेकअप एभ्री डे. अहिलेको लकडाउनमा त धेरै नै भयो मेकअप गर्नु नपरेको, तर वेन आइ एम वर्किङ आइ एम अन मेकअप, र मेकअप लाउनु पर्ने भएको भएर चाहिँ मेरो बेयर फेस भनेको नि मेकअप नै भइरहेको हुन्छ जेनरली जहिले पनि होइन. माया किस्तैमा किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा. नमस्ते, म गायिका एन्जिला रेग्मी, यहाँहरू हेर्दै हुनुहुन्छ 3m.cover, र 3m.cover लाई सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला. थ्याङ्क यू.